फ्रन्टलाइन शोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ, रिलायन्स इन्टरनेसनल अकाडेमी सरस्वती नगर च्याबहिल काठमाडौँ. दर्शकबिन नमस्ते. कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ. फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधिहरू उहाँहरूका विचार योजना र कार्यक्रम पस्किँदै आएको एउटा अन्तरङ्ग कार्यक्रम. आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि डोटी जिल्लाको जोराइल गाउँपालिकाको अध्यक्ष दुर्गा दत्त ओझा. उहाँ चाहिँ सुदूरपश्चिम प्रदेश नेकपा एमालेको प्रदेशको सचिवालय सदस्य हुनुहुन्छ, प्रदेश कमिटीको. उहाँसँग दुवै पक्षमा पार्टीको हकमा र उहाँको गाउँपालिका अध्यक्षको हकमा उहाँले यो दोस्रो कार्यकालमा हुनुहुन्छ. अघिल्लो कार्यकालको समीक्षा, यो दोस्रो कार्यकालको पनि पहिलो वर्ष कसरी सम्पन्न भयो, खास गरी विकास परियोजनाका हिसाबले यो सुरु हुँदै गरेको आर्थिक वर्षमा योजना र कार्यक्रम के छन् र यो कार्यकाल सकिँदै गर्दा जोराइलको चाहिँ चित्र कस्तो बन्छ, उहाँले देखेको चाहिँ एउटा स्वरूपलाई हामीले कोर्ने प्रयास गर्नेछौँ. आउनुहोस्, म उहाँलाई स्वागत गर्न चाहन्छु. स्वागत छ. धन्यवाद. नमस्कार. सन्चै हुनुहुन्छ? ठिकै छ. अनि यसपालिको राजधानी यात्रा के कति कारणले थियो, अलिकति अरे जनताका काम नगर के अरे गाउँपालिका गाउँवासीका काम नै होला, अलिकति एकचोटि बताइदिनु. मेरो यसपालिको कार्यक्रम भनेको गाउँपालिका राष्ट्रिय महासङ्घको हाम्रो केन्द्रीय कमिटीको मिटिङ थियो. त्यो मिटिङमा आएको हुँ. हाम्रो चाहिँ भक्तपुरमा मिटिङ थियो, त्यो कार्यक्रममा आयो. त्यसपछि आउँदाखेरि चाहिँ अब त सिंहदरबारतिर जनसरकारको विषयहरूमा काम पनि यसो भेटघाट कार्यक्रममा तपाईँहरू जस्तो साथीहरूसँग पनि भेट भयो है, नेता कमरेडहरूसँग भेटघाट हुनुहुन्छ र त्यही कुरा नै हो. गाउँपालिका महासङ्घको यति बेला कार्यक्रम त्यो के थियो, शीर्षक के थियो? हाम्रो नियमित मिटिङ थियो, अहिलेको शिक्षा विधेयक लगायतको जाने अन्य हाम्रो साझा अधिकारका कुराहरू र यो नेपाल सरकारको जाने यो कार्य विशुद्धिकरणको बारेमा पनि अहिले एउटा एजेन्डा बनेको छ. पोखरामा प्रधानमन्त्रीको अध्यक्षतामा त्यो एउटा मिटिङ बसेर उहाँहरूबाट चाहिँ कार्य विशुद्धिकरणको बारेमा पनि छलफल भइरहेको छ. त्यो बारेमा चाहिँ स्थानीय त सरकार के छ त भन्ने बारेमा चाहिँ हाम्रो छलफलको कार्यक्रम थियो र त्यसमा हामी चाहिँ मिटिङमा त्यस्तो खालको एजेन्डा पनि लियौँ र अन्य जनसरकारको विषयहरूमा पनि हामीले त्यो मिटिङबाट केही कुराहरू पास गऱ्यौँ र हामी निर्णय गऱ्यौँ गाउँपालिका राष्ट्रिय महासङ्घको. ए हजुर, अहिले यो दोस्रो कार्यकालको पहिलो आर्थिक वर्षमा योजना र कार्यक्रमका हिसाबले के कस्ता प्रोग्रामहरू अघि सरे, खास गरी शिक्षा स्वास्थ्य कृषि पर्यटनमा? अब यस्तो छ, हामीले चाहिँ 74 सालमा नै एउटा ट्र्याक ओपन गरिसकेका थियौँ. 74 सालमा निर्वाचन हुँदादेखि नै शिक्षा स्वास्थ्य पर्यटनदेखि लिएर अब कृषिका कुराहरू, भौतिक पूर्वाधारमा सडक सञ्जालका कुराहरू, बत्तीका कुराहरू, सबै कुराको हामीले चाहिँ 74 सालमा नै ट्र्याक ओपन गरिसकेका थियौँ. भनेको एक किसिमको हाम्रो चाहिँ नि म्यापदण्ड अथवा एउटा म्याप बनिसकेको अवस्था थियो होइन, त्यो गर्नु त्यसको निरन्तरता हामीले गरिरहेको छौँ. भनेको जहाँ जहाँ हामीले बाटो छुने प्रयास गरेका थियौँ, कतिपय गाउँमा बाटो पुगिसकेका छौँ भने कतिपय गाउँमा अहिले पनि बाटो पुगेको छैन, त्यो गाउँमा हामीले चाहिँ बाटोको निरन्तरता दिइरहेको छौँ. यद्यपि हामीसँग स्रोत साधन कम छ, बजेट कम छ, थोरै रकम भए पनि हामीले गरेका छौँ र अन्य कुरामा चाहिँ हामीले सङ्घ सरकार प्रदेश सरकारलाई पनि अनुरोध गरेका छौँ र सङ्घ प्रदेश सरकार अलिअलि सुने जस्तो पनि गरेका छ, अलिअलि नसुने जस्तो पनि गरेका छ. त्यस्तै खालको कुराहरूमा चाहिँ गति भइरहेको छ. अरू कुरा अब कृषि उपजका वस्तुहरू जति पनि छन् त्यसको हामीले फाइन्ड आउट गरिरहेका छौँ कि हाम्रो चाहिँ एक वर्षमा कति कुन चाहिने चिजको चाहिँ फलफुल तरकारी लगायतका पशुपालनको क्षेत्रमा कति चाहिँ हामीसँग कलेक्सन हुन्छ, त्यसको कुरा पनि हामीले फाइन्ड आउटमा लागेका छौँ र हामीले चाहिँ अब त्यसको बजारको ग्यारेन्टीको कुराहरू गरिरहेको छौँ र हाम्रो चाहिँ दार्जिलिङ निकायहरूलाई पनि भनिरहेको छौँ र अन्य कृषिसँग सम्बन्धित पशुपति पशुपालनसँग सम्बन्धित निकायहरू जति पनि काम गर्नुहुन्छ उहाँहरूलाई एउटा बास्केट फन्ड बनाएर जोराइल गाउँपालिका पनि सहलगानी लगाएर हामीले त्यहाँको जाने युवा बेरोजगारहरूलाई निम्ति मतलब विदेश जानुबाट आफ्नै देशमा आफ्नै गाउँठाउँमा राख्नुको निमित्त र किसानहरूलाई आधुनिक कृषि उपज वस्तुहरू दिने मलजल व्यवस्था गर्ने नाममा त्यो जाने युरिया डिएपी होइन कि अर्ग्यानिक कृषि जाने उत्पादन गर्ने र अहिले पनि हामीले गरिरहेका छौँ र जोराइल गाउँपालिकाले अर्ग्यानिक कृषिको क्षेत्र हामीले घोषणा पनि गरेका छौँ र त्यो अनुसार हामीले काम गरिरहेका छौँ. यहाँ युरिया डिएपी लगायत विषादी त्यहाँ प्रयोग हुँदैन, जैविक विषादीतिर जाने मलहरू हामीले त्यहाँ प्रयोग गर्ने गरिरहेका छौँ र जनताको स्वास्थ्यमा पनि त्यसरी चाहिँ प्रभाव पार्ने प्रयास गरिरहेछौँ
अर्को उतिर चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ 74 मा हामी अनुबन्ध अगाडि चाहिँ त्य हाम्रो एउटा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र भन्ने छ वार्ड नम्बर 3 मा चनबट्टेमा त्यहाँ चाहिँ नि प्राथमिक स्वास्थ्य केन्द्र भनेको एमबीबीएस डाक्टरको दरबन्दी भएको अनि राम्रै खालको चाहिँ हस्पिटल भयो एउटा अवधारणाको अस्पताल थियो त्यहाँ पनि तपाईको न डाक्टर थियो न तपाईको त्यहाँ इक्विपमेन्ट थियो न केही थियो विचार व्यवहारिक अवस्थामा थियो र हामी आउने बित्तिकै त्यहाँ 82 लाख रुपैयाँ हामी त्यहाँ दियौँ गाउँपालिकाबाट छुट्याएर त्यहाँको अब एक्सरेदेखि लिएर अन्य भौतिक पूर्वाधारहरू अब अहिले सबै कुराहरू गऱ्यौँ एमबिबिएस डाक्टरको व्यवस्थापन गऱ्यौँ अहिले पनि गरिरहेको छौँ त्यसलाई एक किसिमको चाहिने एउटा ट्र्याकमा ल्यायौँ भनौँ न त्यो ल्याएपछि अनि अन्य चाहिने गाउँका दुर्गम गाउँहरूमा हामीले लगभग चाहिने 12-13 बर्थिङ सेन्टर र चाहिने तपाईँको चाहिने स्वास्थ्यकै केन्द्रहरू खोलेका छौँ दुइटै लगाएर होइन छवटै वार्डमा हामीले ल्याब हामीले खोलेका छौँ होइन किन भन्दाखेरि पिसाब टेस्ट पिसाब टेस्ट अन्य कुराहरू चेयरको कुराहरू अन्य अन्य कुराहरू त्यो गाउँमै कमसेकम मान्छे टेस्ट गर्न पाओस् त्यो गाउँपालिकाकै त्यो आफ्नो स्रोतबाट भनौँ न हुन त वित्तीय समानीकरण राजस्व नेपाल सरकार प्रदेश सरकारकै हामीले पाउने अनुदानबाटै हो हाम्रो आन्तरिक आमदानी त कमै त 20-25 लाख रुपियाँ अहिले गएको आर्थिक वर्षमा जम्मा 35 लाख रुपियाँ मात्रै हाम्रो आन्तरिक छ त्यसले त कहाँबाट हुन्थ्यो होइन त्यसै किसिमले हामीले चाहिँ यो चाहिँ बाल विकास केन्द्र हामीले 23 खोलेका छौँ होइन त्यो भनेको चाहिँ विद्यालय जानबाट वञ्चित बालबालिकाहरू दुर्गम गाउँहरूमा छन् तिनले 23 बाल विकास केन्द्रहरू गाउँपालिकाले आफ्नोबाट खोलेको छ 15 चाहिँ विद्यालयहरूमा चाहिँ हामीले अनुदान दिएका छौँ भनेको नेपाल सरकारबाट दरबन्दी बढेर जाने नदिएको स्कुल खोल्ने अनुमति मात्रै दिएको त्यस्ता 15 विद्यालयहरूले हामीले आफ्नो गाउँपालिका स्रोतबाट स्कुलले चाहिँ अनुदानको व्यवस्थापन गरेका छ होइन यी कुराहरू शिक्षा स्वास्थ्य कुराहरू भए र अन्य अब शिक्षाको चाहिँ भौतिक सुधारको कुराहरू खानेपानी सरसफाइ हेरबारदेखि लिएर भौतिक पूर्वाधारका कुराहरू छन् होइन भनेको बिल्डिङहरू बालमन्त्री हुनु पऱ्यो आधुनिक हुनु पऱ्यो अहिले भूकम्पको जोखिम छ होइन भूकम्प आउने आउने भन्ने हल्ला पिडिरहेको अवस्था छ त्यही भएर त्यस्तो चाहिने विद्यालयहरूमा पनि भौतिक निर्माणमा पनि चाहिने पहल गर्ने कुराहरू गरिरहेको अवस्था छ विकास र यो भौतिक पूर्वाधार भन्ने त एक ठाउँमा छँदैछ यहाँले आफ्नो कार्यकालमा अघि सारेका असल अभ्यासहरू मान्छेले शिक्षामा चाहिँ स्वास्थ्यमा होइन दुर्गा दत्त हुँदाखेरि अगाडि सारेका असल अभ्यासहरू भनेर सम्झिने हुन्छ नि शिक्षामा स्वास्थ्यमा कृषिमा पर्यटनमा असल अभ्यासका चाहिँ पोइन्ट अफ भ्यूबाट अलिकति बताइदिनु असल अभ्यासको पोइन्ट अफ भ्यूबाट मुख्य कुरा के भन्दाखेरि नम्बर एक कुरा त कमिसनमा गइएन पैसा खाने नियत राखिएन होइन नत्र मैले 74 निर्वाचित भएपछि मैले चुनाव खर्चदेखि लिएर अर्को चुनावको चाहिने खर्च पनि गर्नलाई मैले 80 रुपियाँतिर जानुपर्ने अवस्था थियो त्यो भएदेखि अब अघि मैले भनेको कुराहरू एउटा पनि हुनेवाला थियो त्यो भए जस्तो हुन्थ्यो होला बाटो अब 500-1 किलोमिटर 1.5 किलोमिटर काटिन्थ्यो होला अनि कुराहरू हुन्थ्यो होला तर खालि गरे जस्तो मात्रै गर्थ्यो होला तर अब रिजल्ट चाहिँ आउने थिएन र हामीले चाहिँ गाउँपालिकाबाट ओडा जोड्ने बाटोको हामीले एउटा भीष्म प्रतिज्ञा गरेका थियौँ त्यो पुर्यायौँ र उत्पादन हुने मेन मेन गाउँहरूमा हामीले बाटो पुर्यायौँ तपाईँको चाहिने यो बर्थिङ सेन्टर खोल्ने कुरा नट अ जोक एउटा दुर्गम गाउँमा तपाईँको कार्यालय सहयोगदेखि लिएर एचएदेखि लिएर अनुमतिदेखि लिएर त्यत्रो दरबन्दी बनाएर तपाईँको भौतिक संरचना पनि बनाएर त्यो नट अ जोक त्यो चाहिने त्यो जोकको कुरा होइन त्यो काम गरिहाल्छ बर्थिङ सेन्टरको कुरा गरिहाल्छ तपाईँको ल्याब स्थापना गरिहाल्छ छवटै वार्डमा त्यो इक्विपमेन्ट समेतको दरबन्दी समेतको कुरा हो नि त्यहाँ त्यो खालि एउटा दरबन्दी कार्यालय सहयोग राखेको जस्तो होइन होइन सबै कुरा भनौँ न त्यो एउटा सम्झिनु लायक कुरा हो अर्को कुरा चाहिँ पर्यटन प्रवर्धनमा हामीले चाहिँ यो छोरा झरना भन्ने त्यहाँ थियो अहिले पनि भाइरल रूपमा छोरा झरना त पञ्चायत कालदेखि राणाकालदेखि नै थियो होला नि त होइन योभन्दा अगाडि पनि थियो होला त 74 अगाडि नै पछि मात्रै त्यो छोरा झरनाको रूपमा किन आएको भन्दाखेरि त्यसले मिडियाको उसबाट अन्य कुराबाट बाटो पुर्याएर त्यहाँ पर्यटन प्रवर्धनहरू जाने गरेर अहिले छोरा झर्ना एकदमै भाइरल भएको छ त्यहाँ हामीले सडक पुर्यायौँ सर्वप्रथम त्यहाँ सडक पुर्याएपछि हाई भन्दा बाहेक अलिक यस्तो गाडीहरू हामीले बनायो त्यसको ग्रामीण बाटो बनायो अहिले हामीले डिपिआर बनाएर लगभग जाने गत वर्ष 1 करोड जाने 20 लाखको जाने प्रोग्राम आएको थियो अहिले पनि जाने आएको छ कन्टिन्यू हामीले दिइरहेको छौँ त्यो सम्झिनु लायक कार्यक्रम सहित भीमदत्त पन्त कि त जोतहरू कि त छोडा थरो यदि तिम्रो छैन भने यदि होइन भने तिम्रो छैन भोलो भन्ने भीमदत्त पन्तको जाने घाँटी रेटिएको ठाउँ सामन्त घाँटी रेटिएको ठाउँमा हामीले बाटो पुर्यायौँ त्यसको संरक्षणको लागि हामीले प्रोग्रामहरू र
राख्छौँ त्यो पनि एउटा सम्झिन लायक काम हो र त्यहाँको चाहिँ घण्टेश्वर महाभारतले त्यहाँको एउटा शक्तिशाली भनौँ न त्यो चाहिँ घण्टेश्वर बाबाको चाहिँ मन्दिर छ त्यहाँ बाटो पुर्यायो त्यो भनेको बुढापाकादेखि लिएर सबै कुराहरू त्यहाँ निर्माणको काम अहिले भइरहेछ हाम्रो त्यो योजना मुताबिक अहिले त्यहाँ भयङ्कर त्यहाँ ठुलो बौद्धिक संरचनाहरू सँगै सरकारबाट पर्यटन मन्त्री मन्त्रालयबाट त्यो तरिकाको कामहरू भइरहेको अवस्था छ होइन त्यस्तै किसिमले तपाईँको चाहिने अब हामीले त्यति बेला के गर्यौँ भन्दाखेरि यो दलित जातिको बादी समुदाय हुन्छ बादी समुदायको उनीहरूले के भन्थ्यो भने कसैलाई चाहिँ बासमती धान कसैलाई कोदे नै भनेर त्यहाँ गीत गाउँथ्यो एउटा यस्ता कार्यक्रमहरू भनेको हाम्रो खाने व्यवस्था छैन के खाने हामीले सेरो खाने फेरो खाने भनेर चाहिँ हामीलाई भनियो त्यही बेला हामी पुर्खाहरूले चाहिँ फेरेर खाने भनेर मादल बजाएर खाने अब सुब्बाकार बनाउने फेरेर नाचदान गर्दै खाने भनेर हाम्रो पुर्खाले माग्यो त्यही भएर हाम्रो जग्गाको व्यवस्था पनि भएन भन्ने खालको कुरा गर्नुभयो र उहाँले हामी त्यहाँ लिजमा लिएर जग्गाको 20 बादी समुदायलाई जग्गा लिएर गरेर अहिले केही परिवार अहिले पनि त्यहाँ हामीले गरेछौँ र जनजाति समूह जो डाँडोमा बसिरहेको छ त्यहाँ त्यहाँ बाख्राको राम्रो सम्भावना छ भने 20 परिवार जनजाति समूह हामी गोयर जातको बाख्रा वितरण गरेर पनि त्यसको एउटा मोडेल प्रोग्रामहरू सुरु गऱ्यौँ एक गाउँ एक उत्पादनको कार्यक्रम हामीले लागू गऱ्यौँ र आदर्श कृषि विशेष कार्यक्रम भनेर 6 वार्डमा त्यस्तो खालको कार्यक्रम गऱ्यौँ विद्यालयमा नमुना एउटा यो विद्यालयबाट र गर्सेर वार्ड नम्बर 5 गोकुटको गर्सेरको जनप्रिय जाने आदिमा जाने हामीले त्यो होस्टेल त्यहाँको सबै शिक्षकहरू लाग्नु भएको छ त्यहाँ बैतडी दार्चुलाको विद्यार्थी धनगढीको पनि विद्यार्थी आएर त्यहाँ होस्टेलमा भर्ना भएर चाहिँ पढ्दैछ त्यो भनेको मोडेल स्कुलको रूपमा हामीले चाहिँ बनाएको छौँ होइन र अब हाई स्कुलमा कृषि जाने विद्यालयहरू त्यहाँ स्थापना भएको त्यसलाई हामी कन्टिन्यू गरिरहेको छौँ छ धेरै कुराहरू गरेर असल शासन गुड गभर्नेन्सको हिसाबले यहाँले आफ्नो कर्मचारी संयन्त्रलाई कसरी ओरिएन्टेसन गराइरहनु ओरिएन्टेसन के गरेका छन् पैसा नबिग्नुहोस् पैसामा नजानु होला इमान्दारीपूर्वक काम गर्नु होला तपाईँ नेपाली नागरिक हो होइन र त्यो हिसाबले तपाईँहरू चल्नु सुशासनको जस्तै तपाईँ जानुहोस् कुनै सूचना माग्नुहोस् हामीले तुरन्त सूचना उपलब्ध गराउँछौँ गाउँपालिकाको जुनसुकै विषयमा तपाईँ माग्नु सक्नुहुन्छ कार्यालय दिइरहेको जोसुकै जाओस् होइन त्यो राइट हो संविधानमा ल्याएर त्यो गरिरहेको छ अन्य अन्य कुराहरू सार्वजनिक सुनवाई सामाजिक परिस्थितिको कुराहरू त्यो गरिरहेको छौँ होइन त्यही भएर जनताले मागेको सूचना पाउने त्यो मुख्य कुरा जनताको अधिकारको कुरा होइन त्यो हामीले दिएका छौँ सुशासन क्षेत्रसँग सम्बन्धित सबै कुराहरू हामीले गरेको अब यो सामाजिक विकास मानवीय पक्षका हकमा वृद्ध वृद्ध बालबालिका छोरी एकल महिला लगायतका हकमा हामीले अगाडि सारेका कार्यक्रमहरू कसरी अगाडि अघि मात्रै कुरा चाहिँ म भन्दै थिएँ एउटा श्रृङ्खलाबद्ध मतलब तरिकाले हामीले जस्तै अब यो दलित समुदाय अरू पनि छ जस्तै अब तपाईँको सार्की जाति छ दमाई जाति छ होइन तपाईँको अब र अर्को चाहिँ बादी जाति मैले अघि चाहिने कुरा उहाँहरूलाई चाहिने आरन व्यवसाय जस्तै कामी दमाई कामी जाति हुन्छ उसले चाहिँ आरन व्यवसाय गरिराखेको अवस्था छ अहिलेसम्म अवस्थामा त्यो पनि त लोप भएको गएको हुँदैन केही साथीहरूले चाहिने रोड साइडमै बसेर पुरानै औजारबाट चाहिने अलिअलि काटो कुटो गरिरहेको अवस्था चाहिँ उहाँलाई नयाँ औजारहरू दिने उहाँलाई करेजफुल बनाउने कुराहरू हामीले गरेको र टेलरहरूलाई चाहिँ उहाँहरूलाई मेसिन उपलब्ध गरेर इन्टरनेटदेखि लिएर उस्तो उस्तो मेसिनको कुराहरू तालिमका कुराहरू भयो कोट तालिमको अलिकति भनेर त्यस्तो गरेको र एकजना हाम्रो कोरियाबाट आएको एउटा चाहिँ भाइ हुनुहुन्छ वार्ड नम्बर 4 खैगाडमा उहाँले कालेज फर्म खोल्नु भएको छ होइन उहाँले केही माग्नु भएको थिएन तर हामीले आफैले नै उहाँले एकचोटि ल के छ मैले आफैले इन्ट्रेस्ट राखेर उहाँलाई पनि सानो एउटा अनुदानको कुराहरू गऱ्यौँ र जो युवा प्रोत्साहन कार्यक्रम भन्ने हामीले राख्यौँ यो अनुदान दिवस होइन अनुदान भनेको के हो व्यवस्थापनको लागि अनुदान यो भत्ता प्रोत्साहनको जुन ट्रेन्ड छ र त्यसमा चाहिँ नगरी पनि सुख छैन कृषिमा त प्रोत्साहन गर्नु पनि पर्ने छ चाहिँ यहाँले यही कुरा भन्दै हुनुहुन्थ्यो मैले यसलाई अझै जोड दिएर यहाँले कसरी अभ्यास गरिरहनु भएको छ यसलाई सोध्न पनि मैले भन्नु खोजेको भने अनुदान भने दुई थरी मान्छेहरू समाजमा गाउँमा जानुहुन्छ हजुर भ्रष्टाचार तलसम्म पनि मैले भन्दा गाउँमा भ्रष्टाचार भइरहेको छ गाउँमा केन्द्रमा अन्त गालीमा चाहिँ तिन दिन गाउँमा पनि भ्रष्टाचार भइरहेको छ त्यहाँको उपभोक्ता समितिका नाममा अन्य नाममा अनि नत्र चाहिँ उपभोक्ता समितिको अध्यक्ष हुँदाखेरि सचिव कुरा चाहिँ उनलाई किन झगडा गर्नु पऱ्यो किन लफडा गर्नु पऱ्यो किन बमन्डल बचाउनु पऱ्यो त्यहाँ चाहिँ जसले भए पनि भयो नि त त्यहाँ मजाले सामना गर्ने अनि अहिले हिसाब किताब जनताको बिचमा राख्ने अनि त्यहाँको औजार सौजारका कहाँ हराउँछ कि केही थाहै हुँदैन त्यहाँ एउटा खानेपानीको काम होला केही काम होला त्यो औजार कहाँ कहाँ लगेको थाहा छैन होइन यस्तो खालको भयो भने अलिकति त्यहाँ पनि तल पनि करेक्सन हुन जरुरी छ प्लान मेरो छोरालाई जागिर दिए मेरो चाहिँ
Andaan berani kurang beri, tapi ini lagi, ekor cuti itu bisnis kerana itu perlu dek, ini potong pelagi. Kalau perlu, second time itu apa, tapi ini kurang beri tahu. Khasnya ini, arti kurang beri manusia kubari beri tahu. I mean ni, orang ni kurang sunat, tapi sih kurang beri, na. Tapi sambil di bersuki Nepal, sambil di Nepal berani sini, sebabnya kami ini arti grup maklum beri perlu. Jadi, aman jauh sahaja mulai cair. Tapi itu jadi sahaja itu nama korol orang beri pegu jadi beri rasa. Dua korol itu gari cuti, bini dah mau garban orang ni. मन बनाउने बैंक ब्यालेन्स गर्ने दुनिया गर्ने भन्ने बेलामा एक मिनेट जाने मन धारण जाने गर्छ सहितको नाममा गर्ने हैन उसको दिमागै चाहिँ मनी माइन्डेड चाहिँ भयो भने हामी देशमा के परिवर्तन गर्न सकिन्छ त्यो गाउँदेखि केन्द्रसम्मको सबै ठाउँको मनी माइन्डेड कुराहरु जाने हटाउने प्रयत्न पनि मैले गरिरहेको अवस्था छ अब त्यो कृषिको उत्थानका लागि जस्तो पकेट क्षेत्र जोन सुपर जोन को विकासहरु अनि भू उपयोग योजना र नीति अन्तर्गत काके कार्य विभाजनका कुराहरु भए अनि कृषि को बजारीकरण का लागि कृषि उपज संकलन केन्द्र होला हाट बजारको कुरा होला यस सम्बन्धमा यहाँले कसरी गरिरहनुहुन्छ बुझे त्यो हामीले प्रारम्भिक रूपमा के सुरुवात गरेका छौं के ठाउँमा छौं गरेका छौं संकलन केन्द्र कुरा गरेका छौं लाइक बजारको मलाई तपाईले सुरुमै भनेको थियो त्यो प्लानमा हामी छौं भनेको अब बजार नभएर खेर गएको त सायदै कम सामान छ हैन त तर पनि कतै कतै यो हाम्रो यस्तो सडक के भयो भन्ने कुरा कहिले कहिले आउँछ त्यो त त्यो कुरा पनि समयमा हामीले पालिकाले आउँदैन Sama macam pun, kerja itu sama. Hamil badan kerja tu, bandar, fatah betul rumah amsa. Mereka ni kira, kalau orang ni media macam tu mana sah. Contohnya, kalau kisah itu, utpadan itu cari ni, kah kerja ni awak setamasa tu, kira berapa tu? Kalau akom tu apa ni, hamil dah kerja siaga tu, posu tu cari, siaga pun itu sama macam ni. Abang ni, tujuh hari bandar ni berapa? Kamu yang amsa, kalau kau kau yang bandar berapa amsa? Jus, tu tiap plan hamil aja berdaya tu. अब अन्तिम अहिले हामी चाहिँ हामी संस्थालाई पनि भनेका छौं कि बजारको कुरामा चाहिँ हामी जाऊँ उत्पादनको कलेक्सन हामी चाहिँ नि गरिरहेका छौँ गाउँपालिकाले चिउरी को चाहिँ तेल त्यहाँ उत्पादन हुन्छ चिउरी भन्ने त मैले थाहा छ हैन त्यसको चाहिँ मजाले चाहिँ त्यो छ अब तमाम चाहिँ त्यहाँ उद्योग धन्दाहरुको गर्न सकिने बेसार पुसानी पुरा अर्गानिक छ फेरि त्यहाँ हजुर पर्यटनको हिसाबले तपाईको कति गुफाहरु छन् तपाईको पाण्डवकालीन इतिहास त्यहाँ छ तपाईको जाने द्रौपदी चौतारा त्यहाँ छ कृष्ण पादुका त्यहाँ छ तपाईको जाने भीमचन्दन शिला त्यहाँ महाभारत रेन्जमा तमाम कृष्ण कुरा छन् गुफाहरु छन् त्यस्तो धारणाहरु छ विभिन्न किसिमका तमाम कुरा छन् र सबै कुरा गर्नको लागि चाहिँ एउटा भौतिक पूर्वाधारको विकास गर्नु पर्यो हैन नभरे कुरा मिडियामा ल्याउनु पर्यो यहाँको सहयोग हुनु पर्यो किसानमा पनि म भन्दै छु तपाईको बाँझो रहेको जग्गाहरु हामी कलेक्सन गर्ने कुरा गर्दा छौं अनि कलेक्सन त हामी गर्छौं लगानी गर्दा त आउनु पर्यो नि त अनि तपाईले भनेको कुरा अनुदान त हामीले केन केमा दिनु पर्ने होला तर जोरहाट गाउँपालिकाले अनुदानलाई के भयो के रूपमा हामी दिइरा छौं भन्दाखेरि उले कम्तीमा पनि एक डेढ वर्ष काम गरे आउनु पर्यो फर्मदर्ता गरेर उले एक डेढ वर्ष काम गरे आउनु पर्यो र अब त्यसपछि हेरेर हामी चाहिँ नि प्राविधिक हाम्रो मान्छे भएर हेरेर मात्रै अनुदान दिइरहेको छौँ हामीले त्यतिकै हालतले दिएको छैन त्यही भएर म के भन्दैछु भन्दाखेरि यी कुराको सम्भावना छ हाम्रो भावी लक्ष्य त्यही हो अहिले हामीले एसडिजी
गोलको कुरा गर्छु गर्दैनौ दिगो विकास अध्यक्षको बारेमा रुवावासी पढाछ हामीले अध्यक्ष अनुसारले काम गर्न सकेनौ भनेर रुवावासी पढाएको अवस्था छ हामीले कमिटमेन्ट त गरेम यो गर्छौ भनेर हैन संविधान लेख्ने बेला पनि हामीले धेरै कुराको अधिकार ग्यारेन्टी गरेछ नि छैन गरिब निवारण गर्ने छौ रोजगार दिने छौ के गर्ने छौ सबै कुरा गर्ने छौ हैन अनि के हो त काम गर्छ त चाहिँ कुरा हावा गर हामी दियौ संविधान लेखेम राम्रो गर्यौ अहिले जाने असोज 3 गते जाने संविधान दिवस मान्ने गरेछ हामीले त भने दुःखका साथ भन्छौ जति बेला हामीले अधिकार पर्द खूब बाल्यौ त अहिले हामी त्यसमा हाम्रो इन्ट्रेस्ट छैन अब आई एम सरी त्यसको लागि भन्दै किनभने भन्दाखेरि जनताहरूले स्थानीय तहको सरकारलाई भन्दै छ बाबा मेरो छोरालाई छोरीलाई श्रीमतीलाई क्यान्सर लागेको छ किडनी फेलर भइरहेको छ त्यहाँ तपाईँको सुगर अपरेसनको कुरा छोड्नु त्यो आमरूपमा भइसकेको छ तर मेजर मेजर बिमारीको लागि तपाईँको जाने त्यहाँ हस्पिटल व्यवस्था हुने कि नहुने जस्तै कुनै एउटा स्थानीय तहमा एउटा जाने हस्पिटलमा अगाडि त ल्यायो हाम्रो केपी सरकारकै पालामा पनि ल्यायो त्यो नाम लिएपछि अब त्यो कसैलाई अप्ठ्यारो पनि लाग्ला र उहाँले एउटा स्थानीय तह एउटा हस्पिटल बगान ल्याएर हाम्रो पनि 1500 चाहिँ नि अस्पतालको ठेगा भइसकेको छ र ठेगाले काम भएन पेसकी लियो काम गरेर 2 करोड रुपियाँ हाम्रो बेरोज त्यसै मात्रै आयो यहाँ सुन्नुहोस् यस्तो खालको निर्माण व्यवसायसँग अब अन्तिमतिर यहाँले अलिक थोरै लामो छ क्वेसन जुन हाम्रो पूर्वाधार र भवन संरचनाको हिसाबले सडक जस्तो हामीसँग वडा भवनहरूको कुरा चाहिँ होइन अथवा आफ्नो प्रशासनिक भवनको कुरा सामुदायिक विद्यालय भवनका कुरा कृषि उपज सङ्कलन केन्द्र बिक्री केन्द्र हाट बजारका कुराहरू होलान् पर्यटकीय हिसाबमा मठ मन्दिर ताल तलैया झरना पार्कका कुराहरू होलान् र समग्रतामा बाटोको कुराहरू होला वडा कार्यालय र पालिका भवन चाहिँ जोड्ने होइन खानेपानीको कुरा होला सिँचाइको कुरा होला भौतिक पूर्वाधार र भवन संरचनाका हिसाबले आज जोराइल कहाँ छ र अब अझै 4 वर्ष पछाडि यहाँले आफ्नो चस्माबाट देखेको चित्र कस्तो हुन्छ अहिले जोराइल भौतिक संरचनाको हिसाबले अब सडक सबै लगाएर अगाडि नै बढेको छ र पुरा भइसकेको छैन त्यसलाई पुरा गर्दा चुनौती छ भनेको पैसा चाहिन्छ जस्तै कुनै एउटा विद्यालय जीर्ण अवस्थामा छ मेरो पालिकामा उदाहरणको लागि 10 विद्यालय जीर्ण अवस्थामा छन् र एउटा विद्यालय बनाउनुको लागि कम्तीमा 35-40 लाख रुपियाँ लाग्छ है त्यस्तो कुराहरू बनाउनुको निमित्त मसँग के छैन त बजेट छैन होइन तर मैले के गर्नु पऱ्यो भन्दाखेरि त जुन चाहिने त्यो कुराहरूमा प्रायोरिटी दिएर सङ्घ प्रदेशको जो जाने एउटा सशक्त कार्यक्रममा मैले सिफारिस गर्नु पऱ्यो त्यो कार्यक्रम मैले गरिरहेको अवस्था छ होइन मर्मत गर्नुपर्ने कतिपय कुरा त्यो मैले गरिरहेको अवस्था छ होइन अनि प्रक्रियामा छन् र अब वडा कार्यालय भवन सबै ठाउँमा छ 5 नम्बरको एकदम जोखिममा छ भनेको सडक नजिक छ र त्यसको जग्गा कहाँ खोज्ने के खोज्ने भनेर त्यसको एउटा बनाउनु लागि छ 2 नम्बरको हामीले जाने सुरुवात गरिसकेका छौँ र 3 नम्बरको पनि जीर्ण अवस्थामा छ त्यो प्रक्रियामा छौँ हामी र अन्यवटामा भवनहरू छ त्यस्तो खालको अवस्था छ र मेनली हामीले जाने मैले भन्नु खोजेको चाहिँ अब वडा कार्यालय भवन बनाउनु छ बनिरहेको छ काम चलिरहेको समस्या छैन तर मेनली शिक्षा र स्वास्थ्यको कुराहरू जो छ त्यसलाई जाने मापदण्ड अनुसारको बनाउनु पर्ने हुन्छ कि होइन जस्तै हामी सरकारी विद्यालयमा विद्यार्थीहरू आकर्षण गर्नुको लागि मापदण्ड अनुसार बनाउनु लागि पैसा चाहियो कि सशर्तै भए पनि सङ्घ प्रदेशले हेरेर हाम्रो डाटा अनुसारले हामी सधैँ तहले शिक्षाको त हामी मापदण्ड 10 वर्ष एउटा गोरिजना बनाएको छौँ शिक्षा नीति बनाएको छ अनि यहाँलाई अर्को चाहिँ पाटो यहाँको जुन अब पार्टीको जुन भूमिकामा हुनुहुन्छ यहाँले जेको लागि यहाँ अहिले राजधानी पनि आइरहनु भएको छ र आफ्नो पार्टीको भूमिकामा बढाइरहेको कामलाई अलिकति प्रस्तुत गरिदिनु नै पार्टीको भूमिका भने त नेकपा एमाले म प्रदेश कमिटीको सचिवालय सदस्य हो होइन यहाँ आएको बेलामा अब पार्टी कार्यालयहरूमा जाने भेटघाट गर्ने कुराकानी सुन्ने पार्टीका मार्गदर्शकको बारेमा जाने छलफलमा भाग लिने कुराहरू चलिरहेको छ र हाम्रो पार्टी नेकपा एमाले हामी गर्वका साथ भन्छौँ जति गठबन्धन भन्ना गठबन्धनको जति गरे पनि गठजोड गरेर यो गएको निर्वाचनमा हामीले हराउन खोजिरहेको जनताको समान पार्टी मतको अगाडि कसरी केही चलेन हामी पहिलो पार्टी भयो होइन त्यो भनेको एमालेको गुडुल भनेको त्यही हो रहेको कुरा प्रत्यक्ष निर्वाचनको निर्वाचित हुने कुरामा जहाँसम्म छ हामीले जनतालाई सेल्फ डिपेन्ड नबनाउन सकेको कारणले गर्दाखेरि जनमत अलिकति प्रत्यक्ष हाम्रो कम आएको मात्रै कुरा हो
यहाँले पार्टीको भूमिकामा र यता पालिकाको दुईटा भूमिकामा अझ यहाँ न गाउँपालिका महासंघको हैन सचिवालय सदस्य पनि हुनुहुन्छ प्रदेश कमिटी पार्टीको प्रदेश कमिटीको सचिवालय सदस्य पनि हुनुहुन्छ कसरी व्यवस्थापन गरिरहनु भएको छ यसो व्यवस्थापन भन्नाले यस्तो हो अब यो पार्टी भूमिका भनेको त्यति धेरै कार्यकारी भूमिका हैन जस्तै अब प्रदेश अध्यक्ष सचिव अब यस्तो यस्तो खालको भयो भने चाहिँ डे टु डे चाहिँ कार्यालयमै बस्नु पर्ने हुन्छ म भयो भइरहनु पर्ने हुन्छ भने अहिले चाहिँ हामी प्रदेश सचिवालय सदस्यलाई पार्टीले जुन भूमिकामा खटाएको छ त्यो काम हामीले गरिरहेको अवस्था छ त्यसमा हाम्रो हेल्पर छैन मिसन ग्रास रुटलाई को यसको निष्कर्ष यसको समीक्षा चाहिँ यहाँले कसरी त्यो भने कस्तो हो जस्तो मलाई लाग्छ भने त्यो भनेको एक प्रकारको प्रारम्भिक एक्सरा हो त्यो सर्वे भन्छ अब चाहिँ मेडिकल भाषाले हो भने त्यो कति क्र्याक पार्टी पुरै भाँचिया छ कि अथवा अलिअलि भाँचिया छ कि कुन अवस्थामा छ कुन खालको त्यसलाई चाहिँ सर्जरी गर्नुपर्ने हो कि सामान्य ब्यान्डेज लगाएर जस्तै हामीले चाहिँ एक्सरे हो त्यो एक्सरे हो भने अर्कोतिर एउटा प्रारम्भिक प्राविधिक हिसाबले चाहिँ प्रारम्भिक सर्वे हो त्यो जस्तै यो तपाईँको प्रारम्भिक हिसाबले सिभिल इन्जिनियरहरूले यिनीहरूले चाहिँ यो उहाँहरूले यो सर्वे गर्नुहुन्छ भनेको फिजिबल पार्टी कतिको चाहिने छ भनेर प्रारम्भिक हामीले चाहिँ सर्वे गर्यौँ पार्टी एकदम ठिक ठाउँमा छ र मैले अघि पनि भने बिचौलियाहरूबाट पार्टीले सावधान हुनुपर्छ अन्तिममा यहाँले बिचौलियाहरू भनेको नेताको वरिपरि घुमिराख्ने अनेक किसिमका कुराहरू गर्ने योबाट नेतृत्व जाने ले जाने अलिक क्लियर चाहिँ एक्सराको टिममा चाहिँ अहिले सबै इन्चार्जहरूलाई चेन्ज गराएर प्रदेशको नयाँ मान्छे कटाएको छ नि होइन अब जिल्ला इन्चार्ज चाहिँ यो ठिक गरिरहेको जस्तो लाग्छ यहाँले यसमा आफ्ना पार्टीका सहयोगदाहरूलाई केही भन्न खोजेको अपिल गर्न खोजेको विषय केही छ मेरो केही पनि छैन हाम्रो पार्टी वैचारिक विचरण छैन अब यो पार्टी नेतृत्वलाई सबैले सहयोग गरेर पार्टी नेतृत्व प्रदेशको होला जिल्लाको होला सङ्घको होला पालिकाको होला वडाको होला जहाँसुकै होस् नेतृत्वबाट नेतृत्व हो र उसलाई सहयोग गरेर आफ्नो विचार सहमति असहमति कुरा छ भने मिटिङ बैठकमा राख्ने विधिवत तरिकाले के त्यस्तो छ भने छैन भने यो बजारमा चिया पसलमा भट्टीमा दुनियाँदारी एकअर्क नेता कार्यकर्ताको आलोचना नगरिकन मिसन 84 सफल बनाउने एउटा अभिष्ट एउटा उद्देश्य मेन उद्देश्य बनाएर सबै पार्टी नेता कार्यकर्ताहरूले चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ यो मेरो मान्छे तेरो मान्छे भन्ने खालको कुनै पनि दिमाग नराखेर मिसन 84 टार्गेट गरेर हामीले जानुपर्छ त्यसलाई हाम्रो कुनै पनि दोष कसैको पनि मनमा शङ्का उपशङ्का छ भने पनि डाइरेक्ट भेटेर फेस टु फेस कुरा गरिहाल्ने त्यसलाई मिटिङ बैठक हुन्छ अब वान टु वान वार्ताबाट हुन्छ केबाट हुन्छ त्यो कुराहरू चाहिँ हामीले क्लियर गर्दै गऱ्यो भने यो यो पार्टीको चाहिँ सबै कुराहरू ठिक जस्तो मलाई लागेको छ अब अन्तिममा मैले यहाँलाई भन्न छुटाएको यहाँले सोध्न खोजेको सङ्घ प्रदेश सरकार राज्य संरचना पालिकावासी कसैलाई केही भन्न खोजेको कुरा मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि अहिले अघि पनि कुरा आयो कार्य विस्तृतकरण सम्बन्धीको पनि कुरा आइरहेको छ होइन अहिले चाहिँ संविधान प्रदत्त जो अधिकार हाम्रो एकल अधिकार 8 अनुसूचीमा दिएको छ 9 पनि साझा अधिकार सूचीमा
जो छ अरु 500 देखि लिएर 7 8 9 र प्रभावित भएको अवस्था छ संविधानमा यो गर्ने भनी तन्त्रहरु दिइयो चाहे शिक्षाको कुरा होला चाहे त स्वास्थ्य कुरा होला चाहे बलसँग सम्बन्धित कुरा होला चाहे त रोयल्टीसँग सम्बन्धित कुरा होला चाहे अन्य किसिममा जुन मतलब तोकेर दिनु पर्यो के त्यो साझा अधिकार दुनिया अधिकार यिनी बनेका छन् कानून बनेका छन् त कर्मचारीको कुरा सुन्नु त त्यो अधिकृत कतिपय पालिकामा अधिकृत छ लेखपाल छैन कर्मचारी पनि छैन त्यो त अब न्यूनतम कुरा हो नि त्यो त हामीले गर्ने हो र त्यो त्यो पालिकाहरूले गर्ने होइन नि त संघीय सरकारले गर्ने त्यो उसको यसमा छ फ्री एन्ड फाइन स्थानीय तहको मापदण्ड 1 2 3 4 5 यस्तो हो त्यो गोल मोटर संविधान लेखेर तिमीलाई अधिकार दिइहाल्छु गाउँमा सिंहदरबार दिइहाल्छु भन्छ हुन्छ त हुँदैन जनताले त हामीलाई भन्नुहोस् त्यही भएर त्यो अनुसारको के काम गर्ने हो टु दि पोइन्ट टु दिनु पऱ्यो र संविधानमा लेखेका कुराहरूलाई गोल मोटर गर्नु भएन जनतालाई धोका हो त्यो सहयोगहरूप्रतिको अपमान हो त्यो चाहिँ होइन जति बलिदानी गरेको छ यो व्यवस्थाको लागि लोकतन्त्र गर्नको लागि यो व्यवस्थाको लागि तिनप्रतिको घात गर्नु भएन त्यो मैले पनि गर्नु भएन कुनै पनि सरकारले पनि गर्नु भएन जनताको नाममा आफूलाई समाजसेवी भन्नेहरूले पनि गर्नु भएन दलाल बिचौलियाहरू छन् देश बर्बाद गरिसकेका छ गाउँ ठाउँ बर्बाद गरिसकेका छ बिचौलियाहरूले पैसाको नाममा ती बिचौलियाहरूलाई पहिला पटक हामीसँग चिन्नु पर्नुहुन्छ केन्द्रदेखि प्रदेशदेखि लिएर स्थानीय तहसम्म र त्यसपछि जनताले सिधा साधा जाने जनताको रूपमा क्लियर भयो भने अनि केही काम होला कि भन्ने म यहाँले आउनु यो कामना गर्न चाहन्छु बाँकी कुरा चाहिँ मैले भनिसकेँ कि पनि कार्य विस्तृतीकरण सम्बन्धी एउटा बहस देशभरिमा अहिले प्रधानमन्त्रीजीको अध्यक्षतामा त्यो छ त्यो बहसको विषय पनि छ र सङ्घ महासङ्घलाई नगरपालिकासँग गाउँपालिका महासङ्घलाई दिनु जाने आमन्त्रण गरेको कुरा छ र त्यहाँमा जाने त्यो अब त्यो छलफलमा जाने स्थानीय तहका प्रतिनिधिहरूलाई अनिवार्य राखेर चाहिँ छलफलको विषय बनाइनुपर्छ होइन त्यो नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु र गाउँवासी दाजुभाइहरूलाई बर्सातको बेला छ विपदको बेला छ यहाँहरूले जाने त्यो होसियारीपूर्वक होइन एउटा जाने बस्नु होला र केही त्यस्तो पर्छ भने हामीलाई स्थानीय तहलाई सम्पर्क गर्नु होला हामी यहाँहरूको एउटा अभिभावक हो संरक्षकको हामी भूमिका गर्छौँ म यही नै भन्न चाहन्छु धन्यवाद यहाँको दोस्रो कार्यकालको पनि सम्पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँ कार्यक्रममा सहभागी भइदिनु भएकोमा धेरै धन्यवाद दर्शकबिन आजको यो रसमय र ऊर्जामय कुराकानीमा हामीसँग डोटी जिल्लाको जोरायल गाउँपालिकाका अध्यक्ष दुर्गा दत्त ओझा उहाँ चाहिँ प्रदेश कमिटी नेकपा एमालेको सुदूरपश्चिमको प्रदेश कमिटीको सचिवालयको सदस्य पनि हुन्छ साथसाथै उहाँ गाउँपालिका महासङ्घको केन्द्रीय सचिवालयको सदस्य पनि हुनुहुन्छ र यो कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर भेट्ने बाचा गर्दै हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ नमस्ते